नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारले 54 वर्ष अघि मुआब्जा दिएर ललिता निवासको जग्गा अधिग्रहण गरेको थियो। पछि राजनैतिक नेता, मन्त्री परिषदका सदस्य, मन्त्रालयका सचिव, मालपोतका कर्मचारी, व्यापारी र भूमाफियाको मिलेमतोमा ललिता निवास र त्यसले चर्चेको करिब 114 रोपनी जग्गा हडपियो। हडपिएको जग्गा फिर्ता ल्याउने र हिनामिनामा संलग्नमाथि कारवाही गर्न फागुन 28 गतेको मन्त्री परिषद बैठकले निर्णय गरेपछि छानबिनको दायरामा रहेका अभियुक्त भागेका छन्। के छ त जग्गाको वास्तविकता? हेरौँ यो रिपोर्ट। ललिता निवास जग्गा अनियमितता प्रकरण, भूमाफियासँग सरकारी अधिकारीको साँठगाँठ, 112 रोपनी जग्गा व्यक्तिको पोल्टामा। काठमाडौँको मुटु मानिने स्थान बालुवाटारमा रहेको अरबौँ मूल्य बराबरको यो जग्गा भूमाफियाहरूको गिद्धे नजरका कारण व्यक्तिको पोल्टामा पुग्यो। प्रमाण अनुसार भूमाफियाहरूले सरकारी कर्मचारीलाई प्रभावमा पारेर अरबौँ रुपियाँ मूल्य बराबरको सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिएको खुलासा भएको छ। हो, काठमाडौँ महानगरपालिका 4 बालुवाटार स्थित ललिता निवास क्याम्पको सरकारले अधिग्रहण गरी आफ्नो नाममा पारेको 284 रोपनी जग्गामध्ये 112 रोपनी जग्गा भूमाफियाले व्यक्तिको नाममा ल्याएका छन्। राज्यले 2021 सालमा जग्गा अधिग्रहण गर्यो, 6 वटा दरबार, त्यसमध्ये ललिता निवास पनि पर्यो। ललिता निवासमा अधिग्रहण गरेको जग्गा 284 रोपनी 3 आना 14 आना 3 पैसा र जफत गरेको जग्गा 14 रोपनी 11 आना, जम्मा 299 रोपनी 9 आना जग्गा थियो। अब त्यो जग्गा राज्यले अधिग्रहण गरिसकेपछि राज्यले भोग गर्यो, त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख निवास र राष्ट्र ब्याङ्क बसेको छ। र 2047-46 सालपछि प्रजातन्त्र आइसकेपछि जफत भएको जग्गा फिर्ता दिने भनेर मन्त्री परिषदबाट 3 निर्णय भयो। 2047-2014-47-4-8-47-5-3 भयो। ती 3 निर्णयमा चाहिँ जफत तथा हरण भएको सम्पत्ति गृह मन्त्रालयले छानबिन गरेर सम्बन्धित व्यक्तिको नाममा फिर्ता दिने र हदबन्दीभन्दा बढी जग्गा देखियो भने मुआवजा मात्रै दिने, हदबन्दीसम्मभित्र परेका जग्गाको जग्गा दिने भन्ने निर्णय भयो। अब त्यो निर्णयअनुसार जुन जफत भएको 112 रोपनी जग्गा, जफत भएको 14 रोपनी 11 आना जग्गा र दियो 112 रोपनी जग्गा र कुनै पनि कानुनका प्रक्रिया नपुर्याइकन मिसिन नम्बर 1024-1025 खडा गरिए, त्यो पनि कानुन बनाउनु छैन, अड्डामा रेकर्ड छैन, त्यो पनि छैन। र अर्को कुरा, 2067 सालमा गलत ढङ्गले मालपोत कार्यालयले बाटो र राजकुलोमा आएर उनै व्यक्ति मोही कायम गरेर सरकारी जग्गाको अपचलन भयो भन्ने विषय नै एउटा समग्रमा बालुवाटारको जग्गा प्रकरण हो। 2021 मङ्सिर 17 गतेको राजपत्र अर्थात् नेपाल गजेटमा प्रकाशित सूचना अनुसार ललिता निवास बालुवाटारको 299 रोपनी 9 आना जग्गामध्ये 284 रोपनी 14 आना 3 पैसा जग्गा अधिग्रहण भएको थियो। त्यसै गरी त्यही दिनको राजपत्रमा 14 रोपनी 11 आना जग्गा जफत भएको सूचना निकालिएको थियो। पछि जफत गरिएको जग्गा कानुनी प्रक्रिया पुरा गरी फिर्ता गर्ने मन्त्री परिषदको निर्णयलाई टेकेर भूमाफियाहरूले झन्डै 112 रोपनी जग्गा व्यक्तिको नाममा गरे, जबकि जफत बाहेक अधिग्रहण गरिएको जग्गा फिर्ताको कुरा नै थिएन मन्त्री परिषदको निर्णयमा। तर भूमाफियाले कानुन कुल्चिएर कर्मचारीलाई प्रभावमा पार्दै अरबौँको जग्गा व्यक्तिको नाममा पारेका हुन्। भूमाफियाको प्रभावमा धेरै मान्छे परेका छन्। सरकारद्वारा गठित शारदा प्रसाद त्रिताल आयोगले धेरै मान्छेको पहिचान गरिसकेको छ र अहिले यो सरकारका अङ्गहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सिआइबी समेतले अनुसन्धान गरिरहेको छ। अब ती विषयमा उनीबाट अनुसन्धान हुनेछ भन्ने मलाई लागेको छ। र सरकारी कर्मचारीहरूको हकमा 2049 सालमा तत्कालीन मालपोत कार्यालय प्रमुख कलाधर देउजा र कला देउजासम्मको समूह छ र 2047 सालमा
तत्कालीन मालवत कार्यालय प्रमुख हरिकृष्ण तिमिरसेना समेत मान्छेहरू सम्मेलनमा छन् र त्यसमा खेल्ने भनेको चाहिँ मुख्य गरी डाक्टर शोभाकान्त ढकाल हुन्। यो बाटो र प्रतिजग्गा राजकुलोमा मोही कायम गर्न चाहिँ विभिन्न व्यक्तिबाट पैसा लिएको देखिन्छ, उठाएको देखिन्छ। शान्ता खनालसँगबाट पनि एकजना शान्ता खनालबाट पनि 16 लाख रुपियाँ उठाएको देखिन्छ, त्यसमा चाहिँ 20 आना जग्गा दिन्छु भनेको रहेछ। तर पछि त्यो पैसा माग्दाखेरि हामीले त्यो जग्गा दर्ता भएको छैन, दर्ता गर्नका लागि हामीले घुसाउनु लिएको हो, हामीले घरमा राखेको छैन भन्ने रेकर्ड पनि शान्ता खनाल र डाक्टर शोभाकान्त बिच भएको कुराकानी हामीसँग मौजुद छ। र यसमा चाहिँ सुधीर शाह र राणा परिवारमा पनि केही नाता सम्बन्ध रहेको र उहाँको श्रीमतीको नाममा पनि 2 रुपियाँ जग्गा रहेको हुनाले उहाँले पनि रोल खेलेको हो, मध्यस्थताको रोल। र तत्कालीन त्यतिखेर मालवत कार्यालयका भक्तपुरका चाहिँ प्रमुख हुनुहुन्थ्यो। भूमाफिया, तत्कालीन भोगाधिकारी र सरकारी कर्मचारीको मिलिमतोमा सरकारी जग्गा व्यक्तिको नाममा आएपछि भाटभटिनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ तथा उनको परिवार, गैर आवासीय नेपाली सङ्घ एनआरएन लगायत व्यापारी संस्था तथा अन्य व्यक्तिले खरिद गरेका थिए। सरकारी जग्गा अथवा जग्गाको चाहिँ नि भ्यालु बढ्यो, भ्यालु बढिसकेपछि त्यो जग्गा यताउता गर्न पाइयो भने धन धेरै कमाइने हो र केही मान्छेहरू धन कमाउन मनसाय राख्ने मान्छेहरू त्यसमा अग्रसर भए र सारांशमा भन्ने हो भने तिनै मान्छेहरू चाहिँ भूमाफियाको रूपमा अहिले चाहिँ नि परिचित हुन आए र यो चाहिँ नि हाम्रो परिवेशले यसरी खडा गर्यो। उच्च सरकारी अधिकारीको संलग्नता। सरकारी जग्गा व्यक्तिको नाममा ल्याउनका लागि योजनाबद्ध प्रस्ताव पेश गर्ने कार्यमा तत्कालीन भूमि सुधार कार्यालयका सचिव छविराज पन्त लगायत उच्च सरकारी अधिकारीको संलग्नता रहेको देखिएको छ। 2021 सालमा त यो चाहिँ सुवर्ण संसदका हवदारबाट राज्यले अधिग्रहण गरेर लिएकै हो। लिइसकेपछि राज्यकै स्वामित्वमा आयो, राज्यको स्वामित्व आइसकेपछि 49 सालमा चाहिँ गैरकानुनी रूपमा राणाहरूको नाम दर्ता गरियो। यो जग्गा 2060-12-25 चाहिँ मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र निजका परिवारलाई बिक्री गरियो। त्यसपछि विभिन्न व्यक्तिहरूको नाममा छ र यिनीहरूकै चलखेलको पहुँचको आधारमा भएको। सरकारद्वारा ललिता निवास क्याम्पको जग्गा सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय समितिले सरकारी कर्मचारीकै बदनियत र दुराशयपूर्ण योजनामा बदमासी भएको ठहर गर्दै उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा छानबिन हुनुपर्ने निष्कर्ष निकालेको छ। स्रोतका अनुसार भूमाफियासँग मिलेमतो गरी सरकारी जग्गा व्यक्तिको नाममा पास गराउन 2049 सालमा मिसिल नम्बर 1024 र 1025 निर्णय गर्ने कार्यमा संलग्न कर्मचारीहरू प्रमुख मालपोत अधिकृतदेखि गुठी संस्थानका अधिकारीसम्म रहेका छन्। यी हुन् जग्गा पास गराउन संलग्न कर्मचारी। कालधर देउजा, तत्कालीन मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत। हरिकृष्ण तिमल सिन्हा, तत्कालीन मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत। टिकाराम घिमिरे, प्रमुख मालपोत अधिकृत। उपेन्द्रमणि केसी अधिकृत। मोहम्मद साबिर नापी अधिकृत। हरि पुडासैनी नायब सुब्बा। श्याम कुमार छेत्री खरिदार। यी बाहेक समरजन कम्पनीका प्रमुखहरू अर्जुन प्रसाद भण्डारी, चिरञ्जीवी अधिकारी, लोकहरि घिमिरे र रमेश कुमार पोखरेल रहेका छन्। त्यस्तै 2033 सालदेखि गुठी संस्थानका अध्यक्ष र प्रशासकहरूको समेत यो कार्यमा संलग्नता रहेको पाइएको छ। हुन त अहिले सरकारले 2047, 2049, 2061-62, 2066-67 र 2069 सालका मन्त्री परिषदका बैठकका विवादास्पद निर्णय खारेज गरेर जग्गा फिर्ता ल्याउन प्रक्रिया अघि बढाइसकेको छ। हाम्रो सुरुवात लक्ष्य के हो भन्दा लक्ष्य भनेको देशभरिको सरकारी सार्वजनिक र गुठीका जग्गाहरू जुन विगतमा अतिक्रमित भए त्यो विगतमा अतिक्रमित भएकालाई फर्काउने सरकारको लक्ष्य हो। सरकारी जग्गा व्यक्तिको नाममा लगिएपछि त्यस सम्बन्धमा सरकारले पूर्व सचिव शारदा प्रसाद त्रिपालको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। त्रिपाल नेतृत्वको छानबिन समितिले मुअब्जा तिरेर अधिग्रहण भएको ललिता निवासको 113 रोपनी जग्गा फिर्ता ल्याउन सरकारलाई सिफारिस गरेको थियो। ब्युरो रिपोर्ट, खोजखबर। अहिले बालुवाटार स्थित ललिता निवासले चर्चेको सरकारी जग्गा हडपेको अभियोगमा छानबिन सुरु भएपछि 1 दर्जन भन्दा बढी आरोपित फरार भएका छन्।
ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना गर्नेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेपछि दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन कर्मचारी र भूमाफियाको समूह फरार भएका हुन्। जे भए पनि सरकारी जग्गामा व्यक्तिको पोल्टामा पुग्नु दुर्भाग्य हो। त्यसैले चाँडोभन्दा चाँडो जग्गा फिर्ता र दोषीलाई कारवाही अहिलेको आवश्यकता हो। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि बाह्र रोपनी सार्वजनिक जग्गा कब्जा गरेर ठमेलमा बनेको छाया सेन्टर सम्बन्धी थप वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। ठमेलमा रहेको एउटा कम्प्लेक्स छाया सेन्टर, जुन कम्प्लेक्स अहिले विवादको घेरामा छ। विवादको कारण यो छ कि छाया सेन्टरले ओगटेको बाह्र रोपनी भन्दा बढी जमिन पहिले गुठीको भएको तथ्य खुलेको छ। गुठीको जग्गालाई विभिन्न व्यक्तिले जाल झेल गर्दै व्यक्तिको नाममा पुर्याएको भन्दै अहिले चौतर्फी विरोध सुरु भएको छ। आखिर के छ त वास्तविकता? कसरी पुग्यो गुठीको जग्गा व्यक्तिको कब्जामा? को कसको संलग्नता छ गुठीको जग्गा हडप्न? हेरौँ यो रिपोर्ट। ठमेलको अर्बौँ मूल्यको जग्गा भूमाफियाको कब्जामा, बाह्र रोपनी पोखरी कब्जा गरेर ठड्याइयो छाया सेन्टर। गुठी संस्थान र मालपोतका कर्मचारी बने मतियार। काठमाडौँको अति नै व्यस्त मानिने स्थान ठमेल, अनि ठमेलमा बनाएर मिनी ठमेलका नामले चिनाउन खोजिएको छाया सेन्टर। हामी छाया सेन्टरको वास्तविकता निरन्तर रूपमा उजागर गरिरहेका छौँ। सार्वजनिक जग्गा हडप्न भूमाफिया कसरी सक्रिय हुन्छन् भन्ने एउटा उदाहरण बनेको छ छाया सेन्टरले ओगटेको जग्गा। आखिर के छ त वास्तविकता? साबिकको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अर्थात् अहिलेको वडा नम्बर 26 ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको यो छाया सेन्टरले ओगटेको बाह्र रोपनी 13 आना 2 पैसा 2 दाम जग्गा श्री सिंह सार्थ बाहक गरुड भगवान गुठीको भएको प्रमाण भेटिएको छ। स्थानीयवासीका अनुसार यो स्थानको जग्गा कम्तीमा पनि प्रति आना 1 करोड रुपियाँ पर्छ। यसैलाई आधार मानेर स्थानीयवासीहरू पनि अरबौँको सार्वजनिक जग्गामा भवन ठडाइएको भन्दै विरोधमा छन्। स्थानीयवासी भन्छन् यो क्षेत्रमा पहिले ठुलो पोखरी थियो, पछिसम्म पनि पोखरीको हिलो दलदल थियो यहाँ, तर अहिले 15 तले भवन बनाइएको छ। यहाँ सरासर कानुन कुल्चने काम भएको छ। गुठीको जग्गा हो, यहाँ पोखरी थियो। यो जमिन त खास अब पहिला भगवान बालैको भन्छ, अरू के भन्ने आफूले थाहा भएको त्यही त हो नि। मैले पनि यो घर बनाउँदाखेरि 58 सालमा यो घर बनाउँदा आउँदाखेरि त्यहाँ पोखरी नै थियो। त्यही पोखरीको पानीमा एउटा मिसिन लगाएर यो घरमा हाल्ने पानी त्यहीँबाट निकालेर लिएर आएर यो घर हामीले त्यसरी बनाएको होइन। अनि अब यो जग्गा चाहिँ अब गुठीकै हो भन्छ नि, अब गुठीकै सार्वजनिक जग्गा भनौँ न, भगवान बालको जग्गा भनिन्छ यसलाई चाहिँ होइन। सिंह सार्थ गरुड भगवान चाहिँ सँग चाहिँ किम्बदन्ती जोडेको पोखरी हो यो। कसले कहिले र किन कब्जा गर्यो गुठीको जग्गा? राणाकाल, शाहकाल, पञ्चायत, प्रजातन्त्रसम्म मात्रै होइन, देशले लोकतन्त्र र गणतन्त्र भोगेसम्म पनि छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र भएको र यहाँ ऐतिहासिक पोखरी थियो भन्ने प्रशस्त प्रमाणहरू छन्। लिच्छविकालीन समयमा श्री सिंह सार्थ बाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको यो स्थान विक्रम सम्मत 1040 दशकमा राजा गुण कामदेवको पालामा थाहा बहिल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरले विक्रम सम्मत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरीको जग्गा वार्षिक मोरु 125 भाडामा लिई आफ्नो पर्खालभित्र पारेका थिए। एउटा त जग्गा नभनौँ, पहिला जग्गा ऐतिहासिक पोखरी, जग्गा र पोखरीमा धेरै अन्तर छ हजुरको। यो यस्तो किसिमको महत्त्वपूर्ण ऐतिहासिक धार्मिक सांस्कृतिक र पुरातात्विक महत्त्वको पोखरी हो, जुन पोखरीमा कमलको फुल फुलाइन्थ्यो र त्यो कमलको फुल
त्यहाँ ठिक अगाडिको बिहारको भवनलाई ढिनो चढाइने परम्परा थियो र त्यो पोखरी थियो जुन पोखरीमा चाहिँ कमल जुन पोखरीको पानीले बिहारको भवनलाई ढिनो नित्य स्नान गराइने परापुर पूर्वकालदेखिको परम्परा रहिआएको थियो र त्यति मात्रै होइन त्यस पोखरीको वरिपरिको डिलमा स्थानीयहरूले श्राव्यको पिण्ड विसर्जन गर्ने एउटा संस्कार पनि रहिआएको थियो। केशर शमशेरले हत्याएको कमल पोखरीको जमिन उनको मृत्युपछि छोरा केयु शमशेर, केयु शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा शाह साथै अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको समेत नाममा जग्गा गएको देखिन्छ। त्यसपछि अम्बिकाका साथै छाया सेन्टरका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको नाममा सम्म आइपुग्दा धेरै पटक किनबेच भएको देखिन्छ। यसरी धेरै पटक किनबेच भएको जग्गा सरकारी रेकर्डमा समेत गुठीको नाममा भएको र पोखरी उल्लेख भएको मालपोत कार्यालयको प्रमाणबाट पनि भेटिएको छ। भगवान बहाल गुठीको रूपमा यो जग्गा र सार्वजनिक पोखरीको रूपमा हाम्रो पुरानो क्षेत्रबाट यो रेकर्ड देखिन्छ। जुन चारवटा जुन पुरानो 160बाट चार भित्ता बनेको मध्ये तिनवटा रैतानी भई अहिले चाहिँ हाल छायादेवी कम्प्लेक्सको रूपमा गएको हाम्रो कागजपत्रबाट देखिन्छ। यता गुठी संस्थानले पनि जग्गा गुठीको भएको स्वीकारेको छ, तर कब्जा भएको जग्गामा हस्तक्षेप गर्ने कुरामा भने लाचार छ। यो साबीको पोखरी भएको जग्गा हो, पोखरी भएको जग्गामा ऐनको 25-4 मही लाग्दैन भन्ने व्यवस्था हो। त्यही उसको उसमा मही कायम उहाँहरू भए यो मही हुँदैन भनेर अदालतमा चाहिँ गुठियारहरू जानुभयो। छायाँ सेन्टरका प्रबन्ध निर्देशक महेश्वर प्रकाश श्रेष्ठ पनि 12 रोपनी जग्गा पहिले गुठीको भएको स्वीकार्छन्, तर पछि व्यक्तिको नाममा आइसकेपछि आफूले कानुनी प्रक्रिया पुरा गरेरै जग्गा किनेको उनको दावी छ। हामीले यो जग्गा कसैबाट हटाएको होइन, हामीले सरकारसँग लालपूजा भएको जग्गा सरकारले करोडौँ रुपियाँ राजस्व तिरेर किने हो र जहाँसम्म यसको इतिहास हेर्ने हो भने हामीले विभिन्न कालखण्डमा विभिन्न ऐन अन्तर्गत यो जग्गा विभिन्न प्रोसेसमा रैतानी हुँदै नम्बर यी जग्गा भएर आएको हो। यो जग्गामा एकताका पोखरी थियो भन्नेमा विवाद छैन। जालझेल गरी अवैध तरिकाले अरबौँ मूल्य बराबरको जग्गा हत्याएको भन्दै यो विषयमा सांसदहरूले समेत आपत्ति जनाएका छन्। त्यो पोखरीकै पानीबाट चाहिने त्यो भगवान बालको जुन मन्दिर छ होइन, त्यो ऐतिहासिक मन्दिर सम्पदा हो, त्यहाँको पूजा अर्चना सबै त्यो पोखरीको पानीबाट नै गर्ने हो होइन। त्यो पोखरी पछि गएर चाहिने अब थमेल एउटा पर्यटक क्षेत्र बन्यो र त्यहाँ मान्छेहरू आकर्षण बढ्यो, स्पेस चाहिँ छैन ठुल्ठुलो होटल बनाउनलाई र त्यो पोखरी मान्छेको आँखा लाग्यो, त्यो ओपन स्पेस थियो र त्यो पोखरी चाहिँ लाई मान्छेले चाहिँ अब विभिन्न किसिमबाट चाहिँ नि होइन अब सरकार पक्षलाई पनि अथवा विभिन्न मालपोत चाहिँ नि अफिसरदेखि लिएर न्यायाधीशहरूले समेत हातमा लिएर त्यो चाहिँ वास्तवमा ठ्याक्कै त्यो सम्पदा जुन चाहिँ नि पर्ची जग्गा नाममा थियो होइन, सरकारी जग्गा सामेको जग्गा हो, त्यो गुठीको सँग आबद्ध भएको जग्गा हो र त्यसलाई चाहिँ नि भन्ने एउटा चाहिँ नि उद्ढङ्गबाट होइन एउटा कानुन ढङ्गबाट भन्ने कानुनलाई मिचेर चाहिँ त्योलाई घर बनाएको पर्छ। त्यो सम्पदाको सूचीमा परेको यदि रहेछ भन्दाखेरि नगरपालिकाले किन पास गर्यो, महानगरपालिकाले, या त त्यो लालपूर्जा छैन भन्दाखेरि त्यो कसरी पास हुन्छ, या त त्यो लिजमा या त केमा होला। त्यो रहेछ भन्दाखेरि त्यो स्वामित्व रहेको जिम्मेवार पर्सनको हो, जिम्मेवार विभाग मन्त्रालय के हुन् त्यसमा। त्यस कारण मलाई लाग्छ यो पत्र लगाइसकेपछि मात्रै यो कुराहरू गर्दाखेरि तत्कालै यसले कारवाहीको चाहिँ भोग्नुपर्ने स्थिति चाहिँ देखिन्छ मैले चाहिँ। अहिले कमल पोखरीको जग्गा विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर विचाराधीन मुद्दाको फैसला नै नभई 15 भव्य कम्प्लेक्स खडा गरिएको छ। भवन निर्माण मात्रै होइन त्यसको उद्घाटन समेत गरी व्यवसाय नै सञ्चालन ल्याइसकिएका छन्। अझ अर्को गजबको कुरा के छ भने भवन निर्माणको विवाद सर्वोच्च अदालतमा विचाराधीन हुँदाहुँदै सार्वजनिक गुठीको पोखरी भनिएको स्थानमा कम्प्लेक्स निर्माणको नक्सा महानगरपालिकाले सोझै पास गरेको थियो। छाया सेन्टरमा भने नेपालका 4 प्रमुख बैङ्क र 43 नामी व्यक्तिको लगानी रहेको बुझिएको छ। यसमा मुख्य गरी पृथ्वी बहादुर पाण्डे, निर्मल प्रधान, दीपकमान शेरचन, महेश्वर प्रकाश श्रेष्ठ, योगेन्द्र साक्य, सुमन पाण्डे, प्रजन्न राज भण्डारी लगायतको लगानी रहेको बुझिएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
जे भए पनि गुठीको जग्गा भएको कुरा प्रमाणित भइसकेको छ। यो अवस्थामा गुठीको जग्गा व्यक्तिको नाममा पुर्याउने समूहमा ककसको संलग्नता छ त्यसको उचित छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनैपर्छ। त्यति मात्रै होइन, व्यक्तिको नाममा पुगेको जग्गा पुनः गुठीको नाममा फिर्ता हुनुपर्छ। हाम्रो सरोकार यति हो। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।